Guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis the designer's destination. Okay guys, so आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ छ एज युजुअल. आज म अनबक्सिङ गर्न गइरहेको छु मेरो एउटा यो ब्रान्ड न्यू सामान फ्रम फ्लिपकार्ट जुन चाहिँ मैले घरको लागि हामीले अर्डर गरेको थियौं. सो हाम्रो दिदीले अर्डर गरिदिनु भएको यो. सो यो आइसकेको छ. अब म यसलाई खोलेर देखाउँछु. अलरेडी मैले अनप्याक्ड गरिसकेको छु तर पनि भिडियो बनाउनको लागि म तपाईहरुलाई देखाउनको लागि फेरि पनि मैले यसलाई भित्र हालेर अब म फेरि पनि सुरुदेखि तपाईहरुलाई देखाउनको लागि देखाउन गइरहेको छु. सो गाइज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. सो गाइज नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. ओके गाइस, सो यो के हो त यो मैले फ्लिपकार्टबाट स्पेशली हाम्रो दिदीले अर्डर गरिदिनु भएको. सो दुईटा छ यसमा. ओके यो डुअल प्याक थियो. ओके सो बाई वन गेट वन फ्री होला मेबी. सो यो अफरमा थियो. सो त्यसैले गर्दा हाम्रो दिदीले अर्डर गरिदिनु भएको. सो म तपाईलाई देखाउन गइरहेको छु यो के हो भनेर. ओके यो घरको लागि एकदमै राम्रो चिज हो. सो तपाईले पनि अर्डर गर्न सक्नुहुन्छ फ्लिपकार्टबाट हेरेर. ओके यो भिडियो हेरिसकेर तपाईले पनि फ्लिपकार्टमा इन्डियामा हुनुहुन्छ भने फ्लिपकार्टबाट अर्डर गर्दा हुन्छ. सो गाइज अहिले चाहिँ म छु मेरो यो बाहिरको रुममा जहाँ चाहिँ कोही छैन. सो माई मम इज इनसाइड, सी इज इनसाइड अनि अहिले चाहिँ म मात्रै छु यो रुममा. ओके अनि त्यसैले मैले यो भिडियो बनाएको. ओके सो अलिकति अँधेरो भइसकेको छ हेर्नु. ओके सो गाइज यो अल्की बेलुका भइसकेको छ. यहाँ जाडो पनि छ. ओके सो म अब अनबक्सिङ गर्न गइरहेको छु यो फ्लिपकार्टको मेरो सामान. सो यो के हो त हेर्नुहोस्, म तपाईलाई देखाइरहेको छु यो के होला. सो गाइज हेर्नुहोस् यो हो. यहाँ चाहिँ एड्रेस लेखेको छ. ओके सो विच आई कान्ट सो यु. सो हेर्नुहोस् यो हो. एकदमै राम्रो प्रोडक्ट छ. ओके सो यो चाहिँ हो फुटम्याट. ओके अनि यो यस्तो छ. यसको क्वालिटी एकदमै राम्रो छ गाइज. तपाईले पनि किन्न सक्नुहुन्छ. यो हेर्नुहोस् पछाडिपट्टि रबर सिट लागेको छ. ओके यस्तो राम्रो रबर सिट जुन चाहिँ हामी ब्यागमा युज गर्छौँ भित्र ब्यागहरू बनाउँदा. ओके त्यस्तो खालको रबर सिट, त्योभन्दा अझै राम्रो रबर सिट यसमा युज गरिएको छ. ओके अनि जस्तो पिक्चरमा थियो त्यस्तो आइपुगेको छ. ओके सो गाइज हेर्नुहोस् यो एकदम राम्रो छ. यो दुईटा सेम कलर छ. ओके हेर्नुहोस् एकदमै यो छुँदा पनि एकदम प्रिमियम फिल आइरहेछ. एकदमै राम्रो छ गाइज. तपाईँले पनि यो अर्डर गर्न सक्नुहुन्छ फ्लिपकार्टबाट. ओके सो गाइज आज मैले तपाईँलाई यही देखाउनु थियो. ओके त्यसैले मैले यो भिडियो बनाएको अनबक्सिङको. सो आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला. मन पऱ्यो भने मलाई प्लिज कमेन्ट गर्नुहोस् अनि मन परेन भने पनि कमेन्ट गर्नुहोस् अनि तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला. ओके गाइज सो मेरो भिडियो अहिलेको दिनमा एभ्रीडे आइरहेको छ. अब यसरी नै उपरान्त पनि यसरी नै म एभ्रीडे भिडियो हाल्ने छु. मेरो तपाईँको साथ अनि सपोर्टको मलाई एकदमै जरुरत छ गाइज. सो थ्याङ्क यू सो मच होइन यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा. अनि गाइज इफ यु हेभन्ट सब्स्क्राइब माइ च्यानल फेरि पनि भन्छु डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. तपाईँले मेरो च्यानलमा यस्तो भिडियोहरू पाउनुहुन्छ. अनबक्सिङ, फ्यासन डिजाइनिङ, बुटिक, लाइफस्टाइल ब्लग्स, मेनी मोर. ओके सो त्यसैको लागि पनि तपाईँले मेरो च्यानल सब्स्क्राइब गरिराख्नुहोस्. ओके गाइज अनि टिकटकबाट मलाई सब्स्क्राइब गर्नुभएको छ भने थ्याङ्क यू सो मच. ओके अनि इन्स्टाग्रामबाट मलाई सब्स्क्राइब गर्नुभएको छ भने पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ. ओके सो हेर्नुहोस् यो एकदमै राम्रो छ. यसको क्वालिटी पनि म तपाईँलाई छेउबाट देखाउँछु. यो हेर्नुहोस् यस्तो राम्रो यो रबर सिटले बनिएको होइन. अनि यतापट्टि चाहिँ यो लाइक यो टाउल टाइपको छ होइन. तौलियाहरू हुन्छ नि जस्तै लाइक फेस टाउलहरू जस्तै टाइपको एकदमै सफ्ट फिलिङ छ यसमा. ओके अनि कलर पनि एकदमै राम्रो, एकदम डिसेन्ट कलर छ विच आई लभड इट. ओके सो गाइज तपाईँलाई कस्तो लाग्यो यो मलाई प्लिज कमेन्ट गरेर भन्नुहोस् अनि म यस्तो भिडियोहरू पनि ल्याउने छु. ओके अझै पनि अनबक्सिङको भिडियोजहरू आउनेछ. मेरो अर्को भिडियो पनि आउनेछ. सो गाइज हेर्दै गर्नुहोस् मेरो च्यानल. ओके आई होप तपाईँलाई मन पऱ्यो होला. सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके सो आजको भिडियोलाई यति नै. ओके गाइज सो अब म गइरहेको छु बाहिर. ओके अनि यो म बिछाएर तपाईँलाई देखाउँछु. ओके गाइज सो यसको पनि मैले थम्बनेलमा यसको फोटो पनि हालेको छु. ओके सो तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ अनि लास्टमा पनि म हालिदिन्छु. सो गाइज ओके गाइज बाई. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. बाई.